ड्याडीलाई हाउ एक्साइटेड भनिदिनु ल कराइदिनु छोरी हेप कराइदिनु सानो भयो अलि ठुलो कराइदिनु ठुलो यहाँ हेर्नु नि गरिदिनु अरे खोइ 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 देखाउनु अम्लोले देखाउनु न ऊ ड्याडी हो ड्याडी अनि बहिनी कति एक्साइटेड भयो कि हा हाँसेर देखाइदिनु अरे हा अनि अनि हाम्रो डगी कहाँ छ डगी कता छ आज खोइ खोइ देखाउनु देखाउनु लु ड्याडीलाई डगी के गर्दैछ के देखाएको डगी देखायो कि डगीलाई माया गरिदिनु नि त लु म्याउ हाम्रो म्याउ कता छ म्याउ म्याउ छ कता छ म्याउ देखाउनु देखाउनु म्याउ कता छ ऊ डगी आए हेर्नु है ऊ देखि खोइ खोइ भाउ भाउ ऊ भाउ भाउ आयो खोइ देखाउनु देखाउनु भाउ भाउ ऊ हो त हो भाउ भाउ आयो है मे होइन भाउ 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 यहाँ हेर्नु नि गरिदिनु